नयाँ सरकारले जनअपेक्षा सम्बोधन र सङ्कटोन्मुख अर्थतन्त्र सुधारमा कसरी थाल्ला काम। कान्तिपुर समाचारमा आज दौरा सुरुवालमा सजिएर शपथ लिएका प्रधानमन्त्री र 3 उपप्रधानमन्त्रीका चुनौती के र अवसर कस्ता। केन्द्रपछि 7 प्रदेशमा सुरु भयो सरकार गठनको कसरत। नेतृत्वको दावी गरेको काङ्ग्रेस भने प्रदेशमा पनि प्रतिपक्षमै। सत्ता गुमेपछि काङ्ग्रेसभित्र चल्यो आरोप प्रत्यारोप। नयाँ सरकारलाई शेयर बजारको स्वागत। अनि अन्तर्राष्ट्रियमा मालदिभ्सका पूर्व राष्ट्रपति भ्रष्टाचारमा दोषी ठहर र खेलकुदमा पाहुना टोली हङकङ 11 माथि बागमती प्रदेशको रोमाञ्चक जित। नमस्कार, अब मुख्य समाचार। नवनियुक्त प्रधानमन्त्री दाहालद्वारा 3 उपप्रधान सहित 8 सदस्यीय मन्त्री परिषद गठन। 4 मन्त्री बिना विभागीय मन्त्री परिषदको पहिलो बैठक जारी। भिन्न विचार र पृष्ठभूमिका साथ दललाई मिलाउन दाहाललाई चुनौती। अर्थतन्त्र सुधार्नेदेखि शान्ति प्रक्रिया टुङ्ग्याउनेसम्मका कार्यभार। आफ्नै राहदानी र नागरिकताको मुद्दा खेपिरहेका रवि लामिछाने बने उपप्रधान सहित गृहमन्त्री। राजनीति थालेको 6 महिनामै छलाङ। मालदिभ्सका पूर्व राष्ट्रपति यामिन भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर। 11 वर्ष जेल सजायको फैसला। र नेपाल T20 लिगमा जनकपुर रोयल्सको लगातार दोस्रो जित। फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई हरायो। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद बनाएका छन्। सरकारमा 3 जना उपप्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्री दाहाललाई आजै राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ गराएकी हुन्। त्यस लगतै उपप्रधानमन्त्री र मन्त्रीहरूले शपथ लिएका छन्। प्रधानमन्त्री दाहाल शपथका लागि दौरा सुरुवाल सहित पुगेका थिए। दौरा सुरुवालमा उनी केही असहज महसुस पनि गरेका थिए। दाहालले शपथमा देश र जनताको नाममा शपथ लिएका थिए। प्रधानमन्त्री दाहाललाई आज नै राष्ट्रपतिले शपथ गराएकी हुन्। दाहालले देश र जनताको नाममा शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा नयाँ पोसाकमा दाहाललाई असजिलो देखिएको थियो। आजै नियुक्त भएका 3 उपप्रधानमन्त्री मध्ये एमालेका विष्णु पौडेललाई अर्थ, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई भौतिक पूर्वाधार र स्वतन्त्र पार्टीबाट रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी एमालेका दामोदर भण्डारी, राजेन्द्र राई र ज्वाला कुमारी शाह तथा जनमत पार्टीबाट अब्दुल खानलाई मन्त्री बनाइएको छ। उनीहरूलाई मन्त्रालयको जिम्मेवारी तोकिएको छैन। एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल 6औं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। तेस्रो पटक अर्थ मन्त्रालय सम्हालेका पौडेल वर्तमान गठबन्धन निर्माण गर्नदेखि सुरुदेखि नै सक्रिय थिए। सत्ता समीकरण निर्माण गर्न चलाख मानिने पौडेल केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2 पटक अर्थमन्त्री बनेका थिए। पहिलो पटक उनी 2053 सालमा युवा, खेलकुद तथा संस्कृति मन्त्री बनेका थिए। उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाका सदस्य हुन्। माओवादी उपाध्यक्ष उनी यो गठबन्धन बनाउन सक्रिय थिए। उनी यसअघि गृह र परराष्ट्र मन्त्री बनिसकेका छन्। गृहमन्त्री बनेका लामिछाने भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। नवनियुक्त मन्त्री ज्वाला कुमारी शाह माओवादी आन्दोलनबाट उदाएकी नेत्री हुन्। तर अहिले उनी नेकपा एमालेबाट मन्त्री बनेकी छन्। उनले बारा क्षेत्र नम्बर 3 बाट चुनाव जितेकी हुन्। तत्कालीन प्रधानमन्त्री ओलीले उनलाई कृषि तथा पशुपक्षी मन्त्री बनाएका थिए। तर उनी 13 दिन मात्रै पदमा बस्न पाइन्। शाह एमालेको पोलिट ब्युरो सदस्य पनि हुन्। एमालेकै राजेन्द्र राईले धनकुटाबाट चुनाव जितेका हुन्। एमालेकै दामोदर भण्डारीले बैतडीबाट निर्वाचित भएका हुन्। मन्त्री खान जनमत पार्टीका नेता हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सङ्कटोन्मुख रहेको अर्थतन्त्रलाई गति दिन विज्ञहरूले राय लिएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा आज पदभार ग्रहण गर्दै मन्त्री पौडेलले चालु खर्च घटाउने र मितव्ययिता कायम गरी सरकारी फजुल खर्च घटाउने प्रतिबद्धता जनाएका हुन्। म खास गरिकन अर्थ जगतका सबै क्षेत्रहरू र सबै विज्ञ विशेषज्ञहरूको समेत राय र सुझावहरूलाई सङ्गठित गर्दै अर्थतन्त्रका आजका चुनौतीहरू के हुन्, यी चुनौती सृजना हुनुको कारण के हो, त्यसको राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारणहरू के हुन् र यसको समाधानका निम्ति के प्रभाव कदमहरू चाल्नुपर्छ भन्ने विषयमा सबै क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग सघन ढङ्गले संवाद गर्दै छलफल गर्दै
समस्या पहिचान गर्ने र समाधान गर्ने त्यो आत्मविश्वासको साथमा यो जिम्मेवारीमा उपस्थित भएको छु। उनले कर्मचारीलाई निर्देशन दिँदै मन्त्रालयका सबै गतिविधि पारदर्शी हुनुपर्ने बताए। पौडेलले अर्थ मन्त्रालय र सम्बद्ध सार्वजनिक निकायका काम कारबाहीलाई अनलाइन प्रणालीमा लैजाने पहिलो निर्णयमा हस्ताक्षर पनि गरे। मन्त्री परिषदको पहिलो बैठक सिंहदरबारमा जारी छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, नवगठित मन्त्री परिषदको बैठक बसिरहेको छ, पछिल्लो जानकारी के छ? श्रद्धाजी, यतिखेर म कुरा गरिरहँदा मन्त्री परिषदको बैठक बसिरहेको छ। भर्खरै मात्रै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल सिंहदरबार कार्यालयमा प्रवेश गरिसकेपछि यसअघि नै नवनियुक्त अन्य मन्त्रीहरू यसअघि नै आएर बसिसक्नु भएको थियो। 3 उपप्रधानसहित 4 अन्य मन्त्रीहरू आएर बसिसकेपछि माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल आइसकेपछि पदभार ग्रहण गरिसकेपछि उहाँहरू यतिखेर मन्त्री परिषदको बैठकमा बसिराख्नु भएको छ, क्याबिनेट बसिरहेको छ। विकास, पदभार ग्रहण गर्ने क्रममा प्रधानमन्त्री दाहालले के निर्णय गरे? उनले मन्त्री र कर्मचारीलाई कुनै निर्देशन पनि दिएका छन्? सञ्चारकर्मीहरूलाई प्रवेश दिएन। उहाँले पदभार ग्रहण गर्ने बित्तिकै उहाँ क्याबिनेटको बैठकको लागि निस्किनु भएको छ। त्यसपछि मात्रै सञ्चारकर्मीहरूलाई पालै पालोसँग भित्र प्रवेश गर्न दियो। त्यो हुँदाखेरि अहिले एकैचोटि निर्णय सुनाउँदाखेरि मात्रै त्यो विषयमा थप जानकारी दिन सकिन्छ। श्रद्धाजी। हस् विकास, जानकारीका लागि धन्यवाद। उनीथिए संवाददाता विकास आचार्य। मन्त्री परिषदको पहिलो बैठक बसिरहेको छ सिंहदरबारमा, यसै विषयमा जानकारी गराउँदै। नवनियुक्त उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार अन्त्य गर्ने दावी गरेका छन्। सिंहदरबारमा आज पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले सबै ठाउँमा पैसा तिरेर मात्रै सर्वसाधारणको काम हुने प्रचलनको अन्त्य गरी सुशासन प्रत्याभूति गराउने समेत बताए। यहाँ भएका समस्याहरूको बारेमा, कमी कमजोरीको बारेमा सुझाव लिएर, विज्ञ टोलीहरूको लिएर, यहाँ भएका हाम्रा कर्मचारी साथीहरूको नि सबैको सुझाव लिएर हैन बा आफैले अध्ययन गरेर म एउटा निश्चित निष्कर्षमा पुग्छु। तर एउटा कुरा पनि म भन्छु तपाईहरुलाई कि भ्रष्टाचार गर्नेहरूले बा पैसालाई मात्र केन्द्रबिन्दुमा राख्नेहरूले बाहिरबाट मन्त्रालयलाई कब्जा गर्छु, ऐन नियमलाई आफै बनाउँछु भन्ने दिन गए भन्टान्नुस्। उनले सडक र सवारी सम्बन्धी तीनै तहको अधिकार बाँडफाँड सम्बन्धी कार्यविधिमा हस्ताक्षर समेत गरे। पुराना राम्रा कामको योजनालाई निरन्तरता दिँदै आएका समस्या समाधान गर्ने उनको भनाइ छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन पहल गर्ने बताएका छन्। सिंहदरबार मन्त्रालयमा साँझ पद बहालीपछि पहिलो निर्णय गर्दै लामिछानेले पन्तलाई न्याय दिने पहल सम्बन्धी फाइल तयार गर्न गृह सचिवलाई निर्देशन दिए। मिति 2075 4/11 मा हत्या गरिएकी निर्मला पन्तको अनुसन्धान हालसम्म प्रभावकारी हुन नसकेको सन्दर्भमा उक्त हत्याको छानबिन गरी दोषीलाई कारबाही गरेर पीडित परिवारलाई न्याय दिन, शंकास्पद व्यक्तिलाई छानबिन गरेर तथ्ययुक्त प्रमाण सङ्कलन गरेर पीडितलाई न्याय दिन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिन निर्णयार्थ प्रस्तुत गरेको छु। कञ्चनपुरकी 13 वर्षीय पन्तको बलात्कारपछि हत्या भएको थियो। गृहमन्त्री लामिछानेले आफू विरुद्धको उजुरी छानबिनमा सघाउने पनि बताएका छन्। उनले धेरै काम गर्नुपर्ने भएकाले आफूले गृह मन्त्रालय रोजेको पनि बताए। 7 दल र स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समक्ष चुनौतीका चाङ छन्। यससँगै 2 पटक प्रधानमन्त्री बनेका दाहालले आफ्नो छोटो कार्यकालमा कुनै ठोस काम गर्न नसकेको र अब मौका पाए भविष्यमा समेत स्मरण गर्न योग्य काम गर्ने भन्दै आएका थिए। नभन्दै अहिले दाहाल फेरि मुलुकको कार्यकारी प्रमुख बन्न सफल भएका छन्। दीर्घकालसम्म सम्झन योग्य काम गर्ने सङ्कल्प लिएका दाहालसँग कस्ता कस्ता चुनौती छन् त?
राजनीतिमा सधैँ नयाँ प्रयोग गर्न रुचाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि नयाँ प्रयोगबाटै तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। उनी 7 राजनीतिक दल र स्वतन्त्र सांसदको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। उनलाई सहयोग गर्ने दलका एजेन्डा फरक फरक छन्। त्यति मात्र होइन, प्रतिनिधि सभामा उनको दलको हैसियत तेस्रो भए पनि सांसद संख्या जम्मा 32 मात्र छ, जबकि 169 सांसदको समर्थन उनले जुटाएका छन्। आफ्नो पार्टी बाहेकका सबै सांसदको चित्त बुझाउन उनलाई चुनौती छ। त्यसमाथि नेकपा एमालेका मात्रै 78 सांसद छन्। सरकारको नेतृत्व लिए पनि एमाले सहित गठबन्धनका अरू दलकै एजेन्डामा चल्नुपर्ने बाध्यता दाहालमाथि देखिन्छ। भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरू छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा त्यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबभन्दा पहिला सबै पार्टीले त्यसमा सहमति गरेपछि त्यसपछि हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट। राजनैतिक रूपमा मात्र होइन, दाहाललाई अपेक्षा अनुसार काम गर्ने परिस्थिति मुलुकमा देखिएको छैन। विश्वमा देखिन थालेको आर्थिक मन्दीको प्रभाव नेपालमा परेको छ। अर्थतन्त्र कमजोर बनेको छ। गाउँहरू सुनसान छन्। बेरोजगारीको समस्या छ। कृषियोग्य जमिन बाँझोमा परिणत भइरहेको छ। व्यापार घाटा चुलिँदो छ। उद्योग व्यवसाय आन्दोलनमा उत्रिएका छन्। यी सबै विषय सम्बोधन गर्न नयाँ सरकारलाई चुनौती छ। यो सरकारको मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो। यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ कमजोरीहरू छन्, समस्याहरू छन्, ती कमजोरीलाई सच्याउने, समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो। प्रधानमन्त्री दाहालमाथि अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई सन्तुलनमा राख्न अर्को चुनौती छ। छिमेकी मुलुक भारत, चीन र अमेरिकाको बढ्दो चासो नेपालमा देखिन्छ। यी बाहेक नेपालको परराष्ट्र सम्बन्धलाई सन्तुलित ढङ्गले अघि बढाउनु पर्नेछ। त्यसो त सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको माओवादी लगातार सरकारमा सहभागी हुँदै आएको छ। सरकारको नेतृत्व नै पटक पटक गरिसकेको छ, तर पनि शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। नेपालको शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको अवस्थामा अब प्रधानमन्त्री दाहालले आफ्नै कार्यकालमा यो सबै टुङ्गोमा पुर्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउन सक्नुपर्छ। त्यसका लागि राजनैतिक सहमति कायम गर्न उनका लागि निकै चुनौती छ, किनकि सत्ता गठबन्धनमै रहेको नेकपा एमालेका कारण सत्य निरूपण सम्बन्धी कानुन बनाउने प्रक्रिया अवरुद्ध भएको थियो। दाहालले यसलाई कसरी अगाडि बढाउँछन् भन्ने चासो छ। वैचारिक चुनौती हो कि अनेक विचारधाराका पार्टीहरूलाई सँगै राखेर उहाँहरूले जुन सरकार बनाउनु भयो त्यो सरकारको नीति कस्तो बन्छ, कार्यक्रम कस्तो बन्छ र त्यसले दिने राजनीतिक सन्देश के हुन्छ। मलाई लाग्छ यो अर्को चुनौती हो। तेस्रो चुनौती एमाले जस्तो पार्टीलाई उहाँले सरकारको साझेदार त बनाउनु भयो, तर एमाले आफै यसको लिड गर्दै छैन भनेपछि एमालेलाई डिल गर्ने पनि मलाई लाग्छ प्रचण्डको ठिक हिसाबले डिल गर्ने पनि प्रचण्डको अगाडि एउटा चुनौती छ। प्रधानमन्त्री दाहालले मुलुकलाई राजनीतिक स्थायित्व दिनु त छ नै, यो सँगै विकास, समृद्धि र सुशासन कायम गर्न पनि चुनौती छ। सरकारी सेवा प्रदायकले राम्रोसँग सेवा नदिएको मात्र होइन, भ्रष्टाचार बढेको गुनासो बढिरहेको छ। अघिल्ला कार्यकाल समय छोटो भएका कारण काम गर्न सकिएन भन्दै आएका दाहाललाई तमाम चुनौतीहरूलाई मिलाएर अगाडि बढ्न सकेमा यो कार्यकाल अवसर पनि हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ दीपक आचार्य, सिंहदरबार, काठमाडौँ। गोर्खा 2बाट प्रतिनिधि सभामा निर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। चितवन छाडेर गोर्खा रोजेका दाहाल प्रधानमन्त्री बनेसँगै जिल्लाको विकास निर्माणले गति लिने कुरामा त्यहाँका स्थानीय निकै उत्साहित छन्। मलाई चाहिँ यहाँबाट यहाँको चाहिँ प्रतिनिधिको रूपमा काम गर्ने अवसर मिल्दा यी ढिले बाटाहरूलाई चाहिँ कालोपत्री बनाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। गोर्खा 2बाट प्रतिनिधि सभामा निर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै धुले बाटो कालोपत्रे गर्नेदेखि बुढीगण्डकी जलविद्युत आयोजना बनाउनेसम्म प्रतिबद्धता सहित चुनावमा यसरी मत मागे। उनी अहिले देशको 44औं प्रधानमन्त्री बनेका छन्। गोर्खाबाट निर्वाचित दाहाल प्रधानमन्त्री बनेसँगै विकासले गति लिने भन्दै स्थानीयमा उत्साह छाएको छ। उहाँ जितेर पनि जानुभयो र हाल अहिले आएर उहाँ प्रधानमन्त्री बन्नुभयो। फेरि पनि हामीलाई आशा छ यो गोर्खा जिल्लाको समग्र
विकास गर्छ भन्ने आशा लिएका छौँ। हाम्रो चाहिँ यो गोर्खामा के अरे धुले सडकहरू कच्ची रोडहरू छ नि त, अनि पिच गरिदिन्छु भन्नुभएको छ। अनि यो गोरखकाली रबर उद्योग छ, यो बन्द भइरहेको थियो, यसलाई चाहिँ सञ्चालनमा ल्याउँछु भन्नुभएको छ। अनि यो बुढी गण्डकी जलविद्युत पनि सञ्चालनमा ल्याउने भन्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि गोर्खाबाटै निर्वाचित बाबुराम भट्टराई अर्थमन्त्री र प्रधानमन्त्री समेत बने। तर केही सडक र पुल निर्माण बाहेक जनताले आशा गरे अनुसारको विकास हुन सकेन। अहिले गोर्खाबाटै निर्वाचित पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका छन्। एमाले विरुद्ध बनेको काङ्ग्रेस सहित 5 दलीय गठबन्धनबाट दाहाल निर्वाचित भएका थिए। अहिले एमाले सहितका 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई त्यति सहज भने छैन। आफै तेस्रो दल ठुलो दलको साथ लिएर अरू साना पार्टी र स्वतन्त्र लिँदाखेरि धेरै इन्ट्रेस्ट ग्रुप मिनिमम प्रोग्रामहरू पनि देखिसकेका छैन। अपेक्षाहरू धेरै छन्, त्यसलाई समायोजन गरेर लैजानको लागि चुनौती छ। यो चुनौतीलाई पार लाग्यो भने एकपल्टको हुन्छ, पार नलाउँदाखेरि राजनीति एउटा जोखिममा पनि हुन्छ। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा 2वटा प्रतिनिधि सभा क्षेत्र रहेको गोर्खामा गठबन्धनका तर्फबाट क्षेत्र नम्बर 1 बाट काङ्ग्रेसका राजेन्द्र बजगाई र क्षेत्र नम्बर 2 बाट माओवादीका पुष्पकमल दाहाल निर्वाचित भएका हुन्। दाहालले पूर्णकालीन राजनीति सुरु गर्न अघि गोर्खाको आरुघाटको भीमदय माविमा 2 वर्ष पढाएका समेत थिए। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। नयाँ दल गठन गरेको 6 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको प्रभावशाली मानिने गृहसहितका उपप्रधानमन्त्री बनेका छन्। राजनीतिमा रविको उदय जति आकस्मिक जस्तो लाग्छ, सत्ता लेनदेनका हिसाबले उनले पाएको पद झन् लोभलाग्दो मानिन्छ। तर रविले जुन मन्त्रालय लिए त्यही उनी विरुद्ध मुद्दा छ। नागरिकता र राहदानी सम्बन्धी विवादमा आफू विरुद्धको उजुरी बोकेर नयाँ गृहमन्त्रीले समग्र मुलुकको शान्ति सुरक्षाको जिम्मेवारी कसरी सामना गर्लान् प्रश्न उठेको छ। पुराना र मूलधारका दलको विकल्प खोज्न भन्दै 6 महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका सभापति रवि लामिछानेले तिनै परम्परागत दलहरूसँग मिलेर उपप्रधानसहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। सञ्चारकर्मीका रूपमा चर्चा कमाएर राजनीतिमा होमिएका लामिछानेले छोटो समयमा जुन हैसियत पाए, यस्तो संयोग नेपाली राजनीतिमा कमैले पाएका छन्। गृहमन्त्रीको शपथ लिएसँगै उनको परीक्षणको समय पनि सुरु भएको छ। अब रविको सत्तारोहण मात्रै निगरानीमा परेको छैन, उनले लिएको मन्त्रालयमा समेत मत बाजिएको छ। रविले अमेरिका र नेपालको दोहोरो नागरिकता लिएको उजुरी गृह मन्त्रालयमै छ। सर्वोच्च अदालतमा मुद्दा चलिरहँदा गृह मन्त्रालयमा परेको उजुरीका आधारमा प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। जहाँ आफू विरुद्ध उजुरी र मुद्दा छ, त्यही मन्त्रालयको जिम्मेवारीलाई कसरी हेर्ने त? जुन मन्त्रालयमा जाँदै हुनुहुन्छ त्यो मन्त्रालयमा उहाँको केस छ, उहाँले सोध्नु पर्दैन। नागरिकता सम्बन्धी विवाद, यद्यपि उहाँ नेपाली नागरिक हो, मलाई पनि थाहा छ। एउटा प्रोसिड्युरल, एउटा कार्यविधिगत उहाँको एउटा कमजोरी छ, जुन कमजोरीको लागि अनुसन्धान भइरहेछ हो। त्यो केसमा उहाँले गृह मन्त्रालय नै रोज्नुको कारण के हो? यस्तो केसमा उहाँले अरू मन्त्रालय छानेको भए हुन्थ्यो, अथवा उहाँले सारा सार्वजनिक पदाधिकारीहरूलाई खसालेर होइन आलोचना गरेर मात्रै टिभी चलाउनुहुन्थ्यो, टिभीको च्यानलहरू। अनि उहाँ चाहिँ के पर्नुभयो त अहिले? उहाँ चाहिँ फेर हुनुहुँदो रहेछ त्यसो भए? रविले मतदाता परिचय पत्रमा 18,222 नागरिकता नम्बर उल्लेख गरेका छन्, जुन उनले अमेरिका जानु अघि नै लिएको नागरिकता हो। उनी अमेरिकी नागरिक हुँदा नेपालको नागरिकता स्वतः खारेज भइसकेको थियो। लामिछानेले एकै समयमा 2 देशका राहदानी लिएको देखिन्छ। सन् 2015मा पुरानै नागरिकता नम्बर प्रयोग गरेर नेपाली राहदानी लिएका थिए, जबकि अमेरिकी राहदानीको मिति सन् 2014 देखि 2024 सम्म छ। 2015मा उनले नेपालको राहदानी लिएका हुन्। नेपालको राहदानी लिन उनले पुनः पुरानो नागरिकता बिउताएका हुन्। अनुसन्धानको जड यसैमा जोडिएको छ। आफ्नै नागरिकता र राहदानी सम्बन्धी विवाद नटुङ्गिँदै
त्यही मन्त्रालय सम्हाल्न पुगेका रविले नागरिकता सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउनु पर्ने जिम्मेवारी कसरी पुरा गर्छन् यो अर्को प्रश्न हो। क्याबिनेट ब्युरोक्राटलाई उहाँहरू मन्त्री फेरिएर केही पनि फरक पर्दैन होइन। रवि लामिछानेजीले राम्रो काम गर्नु सहयोग गर्नुहुन्छ, उहाँले राम्रो काम गर्नु भएन असहयोग गर्नुहुन्छ र उहाँहरू अन्त जानुहुन्छ हो, अथवा उहाँले निष्क्रिय रहनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो कसरी मोटिभेट गर्ने, कसरी यो फोर्सलाई चलाउने उहाँको हातमा छ। गाह्रो छ। गृह मन्त्रालय सम्हाल्नु अरू मन्त्रालय सम्हाल्नु जस्तो होइन। गृह मन्त्रालय आन्तरिक सुरक्षाको नेतृत्वकर्ता पनि हो। राजनीतिले जिम्मेवारी दिए पनि प्रहरीमाथिको राजनीतिक हस्तक्षेप, आन्तरिक सुशासन, बलात्कार, हत्या, सुन तस्करीमाथि प्रश्न गर्ने रविले त्यो जिम्मेवारी अब आफैले सम्हाल्नु पर्नेछ। आफूमाथि उठेका प्रश्नको निष्पक्ष जवाफ र नागरिकको सुरक्षा कसरी गर्छन् त्यो अबको परीक्षा पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम पर्साईका साथमा अञ्जना लामिछाने र रमेश धमला, काठमाडौँ। सिंहदरबारमा मन्त्री परिषद बैठक भर्खरै सकिएको छ। थप जानकारी दिन सहकर्मी विकास आचार्य हाम्रो सम्पर्कमा जोडिने प्रयासमा छन्। केही बेरपछि हामी पुनः सम्पर्क गर्नेछौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक स्थायित्वका लागि दलहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? जनताको आवाज अर्कै खालको चाहिँ नि गठबन्धन भएको छ। त्यसमा अब के चाहिँ नि सहमति गरेका छन् नेताहरूले, त्यसलाई सहमतिलाई चाहिँ नि कार्यान्वयनमा ल्याउने हो भने दिगो जान्छ। भोट माग्न जाँदा मात्रै आउनुहुन्छ, त्यसपछि फर्केर पनि गरिब दुखीको घर घरमा पुग्नुहुन्न। अहिलेको जुन व्यवस्थापिका संसदको जुन स्वरूप छ, यो स्वरूपमा प्रधानमन्त्री 2 कार्यकालभन्दा तेस्रो कार्यकाल बन्न नपाउने र प्रत्यक्ष प्रधानमन्त्री चुनिने व्यवस्था हुनुपर्छ। आपसी सहयोग हुनुपर्छ होइन, मिलेर दुईटा बने पनि मिलेर राख्नुपर्छ होइन, देशको विकास हुनुपर्छ। देशलाई चाहिँ एउटा नयाँ निकास दियोस् भन्ने हामी सबैको चाहना हो। विवादमा नपरिकन एकीकरण भएर काम गरिदिए, इमान्दारीपूर्वक नेपाल देशको लागि काम गरिदिनु पर्यो। राजनीतिक दल जुन किसिमले अगाडि बढिरहेको छ त्यो दलको केन्द्रीय नेताहरू सुध्रिन जरुरी छ। पार्टीहरूले चाहिँ आफ्नो धर्म छोड्नु भएन। निम्न स्तरका जनताहरूलाई कसरी अगाडि लैजान सक्छ, कसरी उनीहरूको जीविका उपार्जन गर्न सकिन्छ भन्ने विषयमा अडिग रहेर राजनीति गर्न सक्यो भने आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्र हितको निमित्त गौरवान्वित हुने खालका निर्णयहरू गर्ने। कुर्सी ठुलो भन्दा पनि जनता ठुलो हो भनेर भनिदियोस्। जनताले माग गरेको कुराहरू बुझिदिनुहोस्, जनताको चित्त बुझाउनुहोस्। राजनीतिमा असम्भव केही हुन्न र कोही पनि दीर्घकालीन शत्रु वा मित्र हुँदैनन् भन्ने गरिन्छ। त्यसका उदाहरण हुन् एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। 2 वर्ष अघि पुष 5 गते संसद विघटनपछि यी दुई नेताले एकअर्कालाई उछितो मात्रै काडेनन्, पानी बारबारकै सम्बन्ध रह्यो। एकअर्काको शक्ति क्षीण गर्न कुनै कसर बाँकी नराखेका दुई अध्यक्षलाई आज फेरि एकै ठाउँमा उभ्याइएको छ। हेरौँ दाहाल र ओली बीचका विगतमा भएका कटाक्षका केही अंश। अब केपीको हातमा केही छैन, प्रश्न बुन्नुवाला केपीको हातमा अब केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नु हो त्यो दिनदेखि केपीको हात सिद्धियो। यो त्यान्द्रो समातेनन् र छोडे भने यिनीहरू त्रिशुलीको भेलमा गए जस्तो। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन। यो समाति राख्न यिनीहरू बाध्य छ। अब जहाँसम्म एमालेसँग तत्कालै चाहिँ केही गठबन्धन हुने या पार्टीको चाहिँ सहकार्य हुने अहिले स्थिति म देख्दिनँ। कुनै पनि तहमा म अहिले कुनै पनि तहमा म देख्दिनँ। त्यसो गर्नु चाहिँ गल्ती हुन्छ भन्ने मलाई लाग्छ। केपी ओली नायक कि खलनायक? खलनायक। फोल ओढेर वामपन्थी तर व्यवहारमा दक्षिणपन्थी, दक्षिणपन्थीका सेवक। उहाँ उल्टो बाटो हिँड्नेतिर नै हुनुहुँदो रहेछ। मैले भन्ने गरेको छु, उहाँ गोरुगाडाको सिद्धान्तबाट दायाँ बायाँ हुनुभएको रहेनछ। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो। संसदमा सबैभन्दा ठूलो दल बनेपछि पुनः सरकारको नेतृत्व गर्न तयार भएर बसेको नेपाली कांग्रेसले सत्ताको नेतृत्व मात्रै होइन, सरकार निर्माणको भूमिकाबाटै एकाएक बाहिरिन पुग्यो। सरकारको नेतृत्वबाट एकाएक प्रतिपक्षमा पुगेपछि कांग्रेसभित्र देउवा र उनका सहयोगीहरूको भूमिकालाई लिएर विवाद सुरु भएको छ। विवाद यति बढेको छ कि संस्थापन पक्षीय नेताहरू विभाजित छन्।
काङ्ग्रेसमा अहिले केन्द्रीय समिति बैठकदेखि विशेष महाधिवेशनसम्मको आवाज उठेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा आइतबार बिहानसम्म आफू 6औं पटक प्रधानमन्त्री बन्नेमा ढुक्क थिए। तर दिउँसो 2 बज्न नपाउँदै बदलिएको देशको राजनीतिले देउबालाई प्रधानमन्त्री बन्न मात्रै रोकेन, सत्ता राजनीतिबाट काङ्ग्रेसलाई नै बाहिर राखिदियो। संसदमा पहिलो दल हुँदाहुँदै पनि सत्ता राजनीतिबाटै एकाएक बाहिरिनु परेपछि काङ्ग्रेसमा नयाँ तरङ्ग पैदा भएको छ। गठबन्धनमा भागबण्डा मिलाउन नसकेको विषयलाई लिएर देउबा पक्षीय नेताहरू नै रुष्ट देखिएका छन्। आज गठबन्धन बुमरेङ किन भयो त? र केन्द्रीय समितिको परामर्श र उसको सुझावलाई किन व्यवस्था गरियो? यो कुराको चाहिँ आज हामीले खोजी गर्ने बेला भएको छ। हामीले भनेका छौँ कि केन्द्रीय समितिको बैठक यथाशक्य छिटो बोलाएर जसले यसमा गतिविधि गरेका छन् उहाँहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर हामीले देउबाले गठबन्धनका अन्य दलसँग सहमति जुटाउन उपसभापति पूर्णबहादुर खड्का सहित केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की सम्मिलित कार्यदल बनाएका थिए। यसका अलावा देउबा पत्नी आर्जु सहितका केही नेता पनि सक्रिय थिए। कार्यदलमा रहेर पनि सही सूचना पाउन नसकेको र सहमति जुटाउन नसकेको भन्दै देउबा पक्षीय नेताहरूले कार्यदलका नेताहरूको आलोचना गरेका छन्। तर रणनीतिक रूपमा के गर्ने, एउटा चाहिँ क्रुसियल अवस्था आइसकेपछि के गर्ने भन्ने कुरो चाहिँ त्यहाँ बसेका साथीहरूले चाहिँ एउटा निष्कर्ष निकाल्नु पर्थ्यो या पार्टीको अरू साथीहरूको समेतको कन्सल्टेसनमा के गर्ने भन्ने निष्कर्षमा पुग्नु पर्थ्यो। त्यसमा चाहिँ कहीँ कमी कमजोरी हाम्रो तर्फबाट पनि रहेको। देउबा पक्षीय नेताहरू नै एक आपसमा दोषारोपणमा उत्रिँदा शेखर कोइराला पक्षीय नेताहरूले भने सभापति देउबा पार्टी विधान विपरीत चल्न थालेको भन्दै विशेष महाधिवेशनको माग गरेका छन्। पार्टीभित्रको आफैमा एउटा चाहिँ शक्तिशाली भएर निस्केको जुन समूह छ त्यसमा स्वयं सभापति एकजना उपसभापति नै हुनुहुन्छ, तर अर्को संयन्त्रलाई बाहिर राखेर जुन किसिमको एउटा घटना निर्माण गरियो त्यसले के देखाउँछ नि पार्टी विधानसम्म चलेको छैन, पार्टी संस्थागत रूपको छैन, पार्टी एउटा गुटले सञ्चालन गरेको छ। राजनीतिक संवाद र निर्णय प्रक्रियामा देउबाले 13 जना पदाधिकारी मध्ये उपसभापति खड्गा बाहेक अरू कसैलाई पनि सहभागी गराएनन्। देउबाले एक्लै पार्टी र सरकार चलाउन खोज्दा अहिलेको अवस्था आएको एक थरीको बुझाइ छ। नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ। वास्तवमा यत्रो मेजर डिसिजन गर्दाखेरि पार्टीको सेन्ट्रल कमिटी छ, पदाधिकारीहरू छन्, पार्टी त एउटा विधि र विधानले चल्छ नि। यत्रो मेजर डिसिजन लिँदाखेरि गर्दाखेरि सरसल्लाहमा कमसेकम पदाधिकारीहरूलाई कार्य सम्पादन समितिको बैठक भए पनि बसेर एउटा निर्णय गरेर एउटा ठोस निष्कर्षमा पुग्नुपर्ने हो। यो त खेलाउने कि यो त कुनै जसलाई जे मन लाग्यो त्यति बेला त्यो गर्ने विषयवस्तु त होइन। संघीय सत्ताबाट बाहिरिएको काङ्ग्रेस 7 प्रदेशमा पनि प्रतिपक्षमै रहने देखिएपछि नेतृत्वको चर्को आलोचना भएको छ। संस्थापन पक्षीय नेताहरूले नै नेतृत्वको आलोचना गर्दा देउबामाथि थप दबाव पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा प्रकाश बमको रिपोर्ट। मन्त्री परिषदको पहिलो बैठक भर्खरै मात्र सकिएको छ। बैठकका निर्णयबारे प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रधानमन्त्री अब पहिलो दिन हो, उत्साह पनि होला, थोरै बोलेर जान्न। हामी प्रतीक्षारत छौँ लामो समयदेखि। थोरै यता आइदिनुहोस् न। नमस्कार, तपाईँलाई बधाई छ, शुभकामना पनि छ। कस्तो अनुभव भइरहेको छ? पहिला त्यहाँबाट सुरु गर्नु। यो नयाँ मन्त्री परिषद गठन भएपछि जनतामा र आम रूपमा एउटा आशा र भरोसा बढेको देखिएको छ। मैले महसुस गरेको कुरा त्यो हो। हाम्रो अगाडि, देशको अगाडि पक्कै पनि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर यो मन्त्री परिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्री परिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने
प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ। तपाईमा हुटहुटी होला, केही न केही गरेर देखाउने त्यो चुनौती पनि छ, तपाईँले गर्नै पर्ने छ। तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ, किनभने गठबन्धन छ, मलाई लाग्छ अब त्यसमा नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले क्याबिनेटको पहिलो बैठक बसेपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै थिए। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अन्य 6 दलको समर्थनमा सरकार बनाएका छन्, तर दाहालका सहयात्री दलहरूबीचमा न कुनै विचार र सिद्धान्त मिल्छ, न राजनीतिक उद्देश्य। संविधान कार्यान्वयन र सरकार सञ्चालनकै क्रममा फरक विचार भएका दललाई साथ लिएर सत्ता हाँक्न दाहाललाई कति सजिलो छ? सहकर्मी जितेन्द्र झाको रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशनको उद्घाटनमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गाउँमा कुनै नेता आउँदा कुन चाहिँ चोर आएछ भन्ने अवस्था छ भन्दा दर्शक दीर्घामा ताली गुन्जेको थियो। त्यसको जवाफमा बोलेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्खरको बाछो जथाभावी उफ्रदै हिँड्छ भनेर व्यङ्ग कसेका थिए। लिङदेनले नेतालाई चोर भनेकोमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि आपत्ति जनाएका थिए। कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। यो साँचो हो त साथीहरू? होइन, गलत हो। भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको, अलिकति राताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। सार्वजनिक मञ्चमा यसरी छिछि दुरदुर गर्ने नेताहरू अहिले एकै ठाउँमा उभिएका छन्। कांग्रेससँग भागवण्डा नमिलेपछि पूर्ववर्ती 5 दलीय गठबन्धनबाट बाहिरिएका दाहाललाई एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। फरक राजनीतिक तथा ऐतिहासिक पृष्ठभूमि र सिद्धान्त बोकेका यी दलबीच संविधान, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, नागरिकता जस्ता विषयमै नमिल्ने धारणा छन्। एमाले भित्रै संहिता र धर्मनिरपेक्षताको समीक्षा गर्नुपर्ने माग उठेको छ भने गणतन्त्र र संहितालाई माओवादीले आफ्नो सङ्घर्षको उपलब्धि दाबी गर्दै आएको छ। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा, प्रदेश संरचना नै खारेज गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी र प्रादेशिक संरचना अधिकार सम्पन्न हुनुपर्ने धारणा बोकेको जसपा पनि यही गठबन्धनमा छन्। वैचारिक विविधता भएका यी दललाई एकैसाथ लिएर सरकार चलाउन दाहालका लागि चुनौतीपूर्ण देखिन्छ। एमाले र माओवादी बिचकै झगडाले नेतृत्वको अब ओलीजीको डिक्टेसन चल्छ। अब किनभने किङ मेकर त ओली नै हुन्, प्रचण्डजीको त 32वटा भोट मात्रै छ होइन। अब त्यस कारणले ओलीको भनाइ मान्नु पर्यो। त्यसमा अब तलमाथि भयो, कुरा मिलेन भने बरु सरकारलाई अप्ठ्यारो पर्ला। कुनै बेला मधेसलाई बेग्लै देश बनाउने नारा लगाउने सीके राउत र थरवट पहिचानको आन्दोलनको जगमा स्थापित भएको उन्मुक्ति पार्टी पनि यही सत्ता गठबन्धनका सदस्य छन्। रेशम चौधरीलाई रिहा गर्न सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने एमाले र नागरिक उन्मुक्ति पार्टी पनि सत्तारूढ घटक बनेको छ। परम्परागत दलसँग मिल्नुभन्दा प्रतिपक्षमा बस्छु भन्ने रवि लामिछाने र पुराना दलहरू अहिले सँगै उभिएका छन्। केही दलले अब सरकार सञ्चालन र संसदमा पनि आफ्नो सहयात्रा कायम राख्लान्। पहिलो चुनौती हो
कि यो सबै कोलिसनमा सामञ्जस्य कायम गर्ने र पोलिसी मेकिङमा एउटा कमन धारणा बनाउने। किनभने उहाँहरूले जुन सडकमा बोलिराख्नु भएको छ त्यो तरिकाले राज्य सञ्चालन हुने स्थिति देखिँदैन। सत्ताको आकर्षणले विभिन्न ध्रुवमा रहेका यी दलहरू एक त भएका छन्, तर आफैले बोकेको सिद्धान्त र जनतालाई गरेको वाचा पूरा गर्ने गरी सरकार सञ्चालन गर्छन् गर्दैनन् त्यसको परीक्षा हुन बाँकी छ। फरक विचार र सिद्धान्तबाट आएका दलहरूको सरकारले कस्तो साझा नीति तथा कार्यक्रम ल्याउला त्यसका लागि भने केही समय पर्खिनै पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्तारोहण अराजनीतिक र अराजकताको पराकाष्ठा भएको टिप्पणी गरेका छन्। नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे धारणा सार्वजनिक गर्दै उनले दाहालको सत्तारोहण अपेक्षित नभएको बताए। यो घटनाले नेपाली कांग्रेस नेतृत्वको मुख्य साझेदार माओवादी केन्द्रको अस्थिर राजनैतिक चरित्र फेरि उदाङ्गिएको टिप्पणी गरे। उनले अब फेरि नेपाली कांग्रेस नयाँ सोच, दृष्टिकोण, ऊर्जावान र एकताबद्ध भएर राष्ट्रिय राजनीतिमा अगाडि आउनुको विकल्प नभएको उल्लेख गर्दै पार्टीको गल्ती र कमजोरीका कारण सङ्घदेखि प्रदेशसम्म कांग्रेस विपक्षमा बस्नुपर्ने अवस्था आएको बताए। अर्थ र विकास। उच्च ब्याजदर र महँगीको मारले उपभोक्ता थिचिएका बेला गठबन्धन सरकारले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। विश्वमा देखिन थालेको आर्थिक मन्दीबाट मुलुकको अर्थतन्त्रलाई बचाउनु पर्ने नयाँ अर्थमन्त्रीका बाध्यता हुन्। अर्थमन्त्री पौडेलका सामु के छन् त चुनौती? नयाँ बानेश्वरमा सोमबार गठबन्धन दलको छलफल चलिरहेका बेला विराटनगरमा उद्योगी व्यवसायहरू राष्ट्र बैंक विरुद्ध आन्दोलन गरिरहेका थिए। बैंकको ब्याज दर घटाउनु पर्ने आन्दोलनरत उद्योगी व्यवसायको माग छ। व्यवसाय सडकमा आउनुको कारण बढ्दो ब्याज मात्र होइन, घट्दो माग पनि हो। व्यवसाय सुस्ताएर बैंकको ब्याज र किस्ता तिर्न घर खेत्नै बेच्नुपर्ने अवस्थामा आइपुगेको व्यवसायको गुनासो छ। कतिपय व्यवसायहरू कर्जा गलत तरिकाले घर जग्गा र सेयरमा लगाएपछि ऋण फिर्ता गर्नुपर्ने दबावमा छन्। उद्योगी व्यवसायले आर्थिक पुनरुत्थानका कार्यक्रम माग गरे पनि त्यसलाई भरथेक गर्ने राज्यको आम्दानी समेत यही बेला खुम्चिएको अवस्था छ। सबै व्यवसायलाई सोलडोलोमा राखेर फिस्कल स्टिमुलस दिएर अथवा मौद्रिक स्टिमुलस दिएर बचाउने भन्ने अवस्थामा हामी अहिले होइनौँ। त्यो अवस्था पनि होइन। त्यही भएर सानोथा मझेला व्यवसायलाई गाह्रो पनि नपरोस्, लक्षित कर्जा प्रवाह पनि होस्। अर्कोतिर गएर जसले कर्जाको दुरुपयोग गरेर ऊ दण्डित पनि होस्। आफ्ना पक्षका व्यवसायहरूको मागलाई पुरा गर्ने नाममा त्यसमा सोच्न थालियो भने हामी फेरि अर्को दुर्घटनामा पर्छौँ, किनभने सरकारसँग त्यो सामर्थ्य पनि छैन अहिले। आयात प्रतिबन्धका कारण बढेको विदेशी मुद्रा सञ्चित अब आयात प्रतिबन्ध हटाएसँगै के हुने हो भन्ने प्रश्न छ। आयात रोक्दा सरकारको राजस्व कम उठेको छ। आम्दानी भन्दा खर्च बढी भएपछि सरकारले गत वर्षको सञ्चितबाट मुलुकको खर्च धानेको छ। अवस्था यही रहे सरकारी पदाधिकारी, कर्मचारी, शिक्षक, सेना, प्रहरीको तलब र प्रशासनिक खर्च धान्न कठिन हुने देखिएको छ। अहिले मुख्यतः हाम्रो शोधनान्तर अवस्था चाहिँ सकारात्मक छ। त्यसलाई यथावत राखि नै रहनुपर्छ। महँगी करिब करिब अहिले 8.5-9% हाराहारीमा छ। यस्तो महँगी नियन्त्रण गर्न स्वदेशी उत्पादनमा नेपाली जनतालाई आत्मनिर्भर तुल्याउनुपर्छ। रेमिटेन्स भने हत्तै बढेको छ, करिब 20% बढेको छ। यो हिसाबले चाहिँ अलिकति नेपालीलाई अझै दक्ष बनाएर अझै तालिम लिएर पठाउन पाए नेपाली विदेशी बजारमा नेपालीको माग अत्याधिक छ। अबको सरकारले राजस्व असुली गर्ने र करिब 12 खर्बको लक्ष्य पुर्याउने असाध्यै महत्त्वपूर्ण चुनौतीमा छ। बढाएको ब्याज दरले पनि महँगी नियन्त्रण गर्न सकेको छैन। सहरमा बस्ने निम्न र मध्यम वर्गीय नागरिक सबैभन्दा समस्यामा छन्। अब सुस्ताएको कर्मचारी तन्त्रलाई बिउताउनु पर्ने र वैदेशिक लगानीमा आएको सङ्कोचन हटाउन विदेशी लगानीकर्ता र विकासका काम अघि बढाउन दातालाई पनि विश्वासमा ल्याउनु पर्ने अबको अर्थमन्त्रीको जिम्मेवारी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र पशुपति बुढाथोकीका साथ अर्थ ब्युरो, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ सरकारका प्राथमिकता के हुनु पर्ला? ए सरकारको स्थायित्व, बी सुशासन र सी जनअपेक्षा सम्बोधन। जनमतको अन्तिम परिणाम यस्तो छ, नयाँ सरकारका प्राथमिकता के हुनु पर्लामा 35%, बी सरकारको स्थायित्वमा 32% र सी सुशासनमा
33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नयाँ सरकारले के कुरामा ध्यान दिनु पर्ला? ए. सुशासन र खर्च कटौती, बी. औद्योगिक वातावरण र सी. निजी क्षेत्रले विश्वास जित्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल T20 लिगमा हस्मतुल्लाह साहिदीको अलराउन्ड प्रदर्शनमा फार वेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई 4 विकेटले हराएको छ। जारी प्रतियोगितामा फार वेस्टको यो पहिलो जित हो। कीर्तिपुर स्थित TU क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 98 रनको झिनो योगफल बनाएको थियो। एलेक्स ब्लेकले 37 बलमा 45 रन बनाउँदै टिमलाई सम्मानजनक स्कोरतर्फ दोहोर्याएका हुन्। कप्तान ज्ञानेन्द्र मल्लले 13 तथा सन्तोष कार्कीले 12 रन बनाए। बाँकी खेलाडी दोहोरो रन बनाउन नपाई मैदान बाहिरिए। उमायर अलीले 3 विकेट हात पारे। साहिदी र भुवन कार्कीले समान 2-2 विकेट लिए। शेरमलको नाममा 1 विकेट रह्यो। जवाफमा उत्रिएको फारवेस्टले 19.1 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। साइदीले अभिजित 50 रनको पारी खेले। देव खनालले 17 तथा भीम सार्कीले 11 रन बनाए। अनिल खरेलले 2 विकेट हात पारे। यसअघि फारवेस्टले लुम्बिनी अल स्टारसँग 67 रनको पराजय बेहोरेको थियो। काठमाडौँको यो पहिलो पराजय हो। यसअघि काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले हराएको थियो। जनकपुर रोयल्सले नेपाल T20 लिगमा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा जनकपुरले विराटनगर सुपर किङ्सलाई 5 विकेटले पराजित गरेको हो। जनकपुरका लागि ललित राजवंशीले उत्कृष्ट बोलिङ गर्दै 5 विकेट लिए। TU मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगर 19 ओभर 5 बलमा 140 रनमा अल आउट भएको थियो। ओपनर गौरांशु शर्मा, कौशिक केसरिक विलियम्सको बलमा गोल्डेन डगआउट भएका थिए। अर्जुन साउथ पनि 18 रनमै मैदान बाहिरिए। सिकन्दर राजाले 38, रोहित पौडेलले 32 तथा हुसेन तालतले 28 रन बनाएका थिए। बाँकी ब्याटर सस्तैमा पेभिलियन फर्किए। कप्तान आन्द्रे मकवार्थी 1 रनमा बाहिरिए भने पृथ्वी बास्कोटाले खाता खोल्नै सकेनन्। विवेक यादवले 10 रन जोडे। बोलिङतर्फ ललितले 4 ओभर बल फाल्दै मात्र 8 रन खर्चेर 5 विकेट लिए। विलियम्स र आदिल अन्सारीले 2-2 विकेट हात पारे। जवाफमा जनकपुरले 20 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। सागर पुन 5 रनमा नै क्लिन बोल्ड भएका थिए, तर कप्तान ट्रेभन ग्रिफिथ र चाडविक वाल्टनले पारी सम्हालेका थिए। ट्रेभन 25 र वाल्टनले अभिजित 69 रनको योगदान गरे। सारफुद्दिन अशरफले 23 रन थपे। आदिल 6 बलमा 10 रन बनाउँदै अन्तिम समयसम्म क्रिजमा रहेका थिए। जनकपुरलाई अन्तिम ओभरमा जितका लागि 16 रन आवश्यक थियो। तालतलाई वाल्टनले 2 चौका र 1 छक्का प्रहार गरेपछि जनकपुरको जित सुनिश्चित भएको हो। विराटनगरको यो दोस्रो हार हो। बागमती प्रदेश आमन्त्रित क्रिकेट प्रतियोगिताको दोस्रो खेलमा घरेलु टोलीले हङकङ 11लाई 4 विकेटले हराएको छ। मुलबानीको तल्लो मैदानमा भएको 40 ओभरको खेलमा टस हारेको हङकङको महिला टिमले पहिले ब्याटिङको निम्तो पाएको थियो। हङकङ 25 ओभरमा 101 रनमा अल आउट भयो। केरी चेनले सर्वाधिक 22, इमा लेईले 16, हेली लुईले 14 रन बनाइन्। हङकङलाई सस्तैमा समेट्न खुसी डङ्गोलले 3, सोनी पाखरिनले 3 तथा अस्मिना कर्मचारीले 2 विकेट हात पारिन्। विविसा साईको नाममा 1 विकेट रह्यो। जवाफमा उत्रिएको बागमतीले 29.2 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कञ्चन श्रेष्ठले 25, सोनी पाखरिन र सारिना सिलवालले 21 रन बनाए। बेटी चानले 3 तथा इमा लेईले 2 विकेट हात पारिन्। सोही फर्म्याटको पहिलो खेलमा पनि घरेलु टोली 2 विकेटले विजयी भएको थियो। यी दुईले अब 2वटा T20 खेल खेल्नेछन्। पहिलो खेल भोलि सोही मैदानमा हुनेछ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।